नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा पुनः स्वागत छ। आजको बसाइमा अनुप अविरलले लेख्नुभएको औकात नपुगेको प्रेम भाग 2 सुनाउनेछु। योभन्दा अघिल्लो अङ्कमा तपाईहरूले भाग 1 सुनिसक्नु भएको छ। समग्र सुनेर कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ औकात नपुगेको प्रेम भाग 2। जेठको महिना थियो। नेपालमा बर्खा सुरु हुन लागेको थियो। त्यही घाम, त्यही पानी, मौसमको केही भरोसा नै हुँदैन थियो। डाँडा काँडाहरू हरिया भइसकेका थिए। पालुवा फेरेपछिको जवानी चढिसकेको थियो प्रकृतिलाई। म र प्रिया नेपाल आएको पनि आज 1 हप्ता बितिसकेछ। आफन्तहरूसँग भेटघाट यताउतिमै समय बितेछ। मलाई भने जब नेपाल आएँ अनि झन् त्यो सहरमा गएँ, खै कुन सोचले के कुराले अव्यस्त बनाइरहेको थियो। र एक दिन प्रिया, म एकछिन बाहिर डुलेर आउँछ है। हुन्छ जानुहोस्, तर बाहिर साथीहरूसँग भेटेर पिएर आउने होइन नि, बरु घरमै आएर पिउनुहोस्। हुन्छ मेरी आमा, म घरमै आएर पिउँला। प्रियाको मिठो मुस्कानसहित म घरबाट निस्किएँ। कुनै निश्चित गन्तव्य थिएन। मेरा पाइलाहरूले त्यतै मोडिए जहाँ मेरो अतीत थियो। ती सङ्घर्षका दिनहरूमा हिँडेका गल्लीहरू, पैसा नहुँदा आधा प्लेट चाट खाएर छाक टारेको हुसेन अङ्कलको ठेला, उधारो दाल चामल किनेको नेवार बाजीको किनारा पसल, अनि म र अनिता जो अघि भए पनि पर्खिने त्यो घुम्तीनिरको चौतारा, सबै उस्तै थिए। केही घरहरू अग्लिएका, केही नयाँ थपिएका, यी बाहेक त्यहाँ सबै उस्तै थिए। मलाई त्यही पुरानो दिनहरू झन् ताजा हुँदै आयो। आफ्नो अनुहारको भाव म आफै महसुस गर्न सक्थेँ। कहिले एक्कासी खुसी, कहिले एक्कासी दुखी। ती ठाउँहरू र ती सडक गल्लीहरूले मलाई त्यतै तान्यो जुन घरमा बसेर म पढेको थिएँ, या भनौँ त्यही घरबाट विदेश गएको थिएँ। त्यही घरमा धेरै अभावहरूसँग लडेको थिएँ र त्यही घरमा पहिलोचोटि मैले अनितालाई देखेको थिएँ। घर अरूको थियो, म केही वर्ष मात्रै त्यहाँ बसेको थिएँ, तर त्यो घरसँग मेरो जीवनको एक हिस्सा जोडिएको थियो। एकछिन टोलाएर हेरेँ, सेतो रङको थियो, अहिले त रातो लगाएछन्। अम्बाको सानो बेर्ना थियो, अहिले त ठुलो रुख भएर माथि बरान्डासम्म पुगेछ। कहिलेकाहीँ राति आउँदा गेट खोल्दा थाहा पाउँछन् कि भनेर उत्तापट्टि पर्खालबाट चढ्थेँ। अहिले त तारजाली लगाएछन् बुढाले। म जाउँ कि नजाउँ सोचै सोचमा यहाँसम्म आएँ। जाउँ खाली हात छ, नजाउँ मनले मानेको छैन। त्यही अगाडि ठुलो फलफुल पसल खुलेको रहेछ। त्यहीँबाट 2 किलो स्याउ र 1 किलो अङ्गुर किनेर गएँ। म सिधै माथिल्लो तल्लामा गएँ। बाहिर बरन्डामा एउटी सानी नानी खेलिरहेकी थिइन्। मलाई देखेर रुन थालिन्। भित्रबाट के भयो नानी भन्दै कोही बाहिर निस्क्यो र उ थिइन् विनिता। एकछिन मलाई अभक्क भएर हेरिन्। दाइ नमस्ते, कहिले आउनुभयो? भयो 10-12 दिन जति। अनि तिमी सन्चै छौ? सन्चै छु, आउनुहोस् न यतै बस्नुहोस् भन्दै मलाई कुर्सी दिइन्। म कुर्सीमा बसेँ। बा आमा खै त? मैले सोधेँ। एकजना आफन्तलाई भेट्न हस्पिटल जानुभएको छ, सायद आउँदै हुनुहुन्छ होला। आउने समय त भयो। यसो यता आउने काम थियो र पसेको। ल यो फलफुल राख, अरू त केही ल्याइन। किन ल्याउनु पर्छ त नि दाइ? त्यो सानी नानीलाई काखीमा च्यापेर एउटा हातले फलफुलको झोला लिएर ऊ भित्र गइन् र आउँदा एउटा गिलासमा चिसो लिएर आइन्। मैले पिउँदै सोधेँ, तिमीले त बिहे गरेर पनि नानी पाइछौ, मलाई त थाहा नै थिएन। ऊ खित्का छोडेर हाँसी। किन हाँसेको? नानीलाई हेर्नुहोस् त, कसैको याद आउँछ तपाईँलाई? हेरेँ, कति प्यारी, माया लाग्दी, तिमी जस्तै। ऊ फेरि हाँसी। म पनि उसैको सारमा हाँसिदिएँ। म त बिहे गर्दिनँ दाइ, बा आमालाई कसले हेर्छ? त्यही माथि मेरो त पढाइ पनि सकिएको छैन। ए हो र? त्यसो भए यी नानीलाई बाटोमा भेटाएर ल्याएकी हौ? दिदीको छोरी हो, एकैछिन ल्याएकी, पुर्याइदिनुपर्छ, नत्र फेरि रुन्छे। दिदीको छोरी? कुन दिदी? मन अलिक अर्कै भयो मेरो अनि सोधेँ, अरू कुन दिदी हुनु मेरो? उही तपाईँकी धोकेबाज मायालु। ऊ फेरि हाँसी। मनमा कता कता बिजाए झैँ भयो, तर आफूलाई सम्हाल्दै सोधेँ, ए हो र? अनिता पनि नेपालमै छिन्? हजुर, 1 महिना जति भयो आउनु भएको, सायद अब यतै बस्नुहुन्छ होला।
त्यो सानी नानीलाई फेरि हेरेँ। अनिताको जस्तै आँखा, उसको जस्तै नाक, उसको छोरी हो भन्ने थाहा पाएपछि बल्ल मैले अनिताको आकृति त्यो बच्चीमा देखेँ। लिन खोजेँ, मानिनन्। नयाँ मान्छेसँग मान्दिन यो त, विनिता भन्दै थिइन्। अनि नाम के हो नि नानीको? अबिना। नाम राख्नुको कारण अरू पनि हुनसक्छ, तर मेरो नामको 2 अक्षर चोरेर छोरीलाई दिइछ, यो कुरामा म विश्वस्त थिएँ। खै बाआमा पनि आउनु भएन, पानी पर्ला जस्तो छ। अब म जान्छु है, फेरि कुनै दिन आउँला। म खाजा बनाउँछु नि दाइ, खाएर जानुहोस्। होइन होइन, भोक छैन, अघि भर्खरै लन्च गरेर आएको। एक दिन भाउजूलाई पनि लिएर आउनुहोस् है। म अचम्म परेँ। कसले भन्यो तिमीलाई मैले बिहे गरेँ भनेर? दिदीले। अनि तिम्रो दिदीलाई चाहिँ कसले भन्यो? मलाई के थाहा, सोध्नुहुन्छ? बोलाइदिउँ? उसले चिडाउँदै थिए मलाई। तिमी आफै सोध, ल म गएँ। म निस्किएँ त्यहाँबाट। अनेक कुराहरू मनमा खेलाउँदै म घरमा पुगेँ। 90 दिनको छुट्टी लिएर आएको थिएँ। प्रिया नेपालमै बस्ने, म उता गएर सबै सेटल गरेर आउने अनि सँगै नेपालमै बस्ने योजना थियो हाम्रो। प्रिया गर्भवती थिइन् र म उसलाई लिएर सिस्टर हस्पिटलमा गएको थिएँ चेकअप गराउन। ऊ भित्र गई, म बाहिर पर्खिरहेको थिएँ। त्यत्तिकैमा मेरो नजर त्यो सानी नानीमा पर्यो, जसलाई एउटी महिलाले काँधमा बोकेकी थिए। बच्चाको अनुहार मतिर फर्किएको थियो। मैले चिनिहालेँ, अबिना। एक्सक्युज मी। त्यो बच्चा लिएकी महिला फर्किन् र उनी अरू कोही नभएर अनिता थिइन्। न म बोलेँ न उनी। एकछिन हामी निशब्द भयौँ, एक अर्कालाई हेरी मात्र रह्यौँ। ऊ फुल जस्ती, जुन जस्ती, स्वर्गकी परी जस्ती अनिता कहाँ हरायो, कता हरायो? उसँग केवल नाम मात्रै बाँकी थियो, न केही उमङ्ग, न केही खुसी। ग्रहण लागेको चन्द्रमा जस्तो थियो उसको अनुहार। मुस्कुराउने प्रयास गर्दै भनी, अस्ति विनिताले भनेकी थिए तिमी आएको कुरा। ऊ यत्तिकैमा अड्की। आएको थिएँ। अनि तिमी यहाँ किन? कसलाई के भयो? मैले प्रश्न गरेँ। नानीलाई चेकअप गर्न ल्याएको। उता र यताको मौसम नमिलेर होला, जहिले दुःख दिने। अनि तिमी त? म फेरि अड्किएँ। उसले फेरि सोधिनन्, ल म जान्छु है अनिता? उसको पाइला रोकियो। तिमीसँग कुरा गर्न मन थियो। अब के बाँकी छ र कुरा गर्नलाई? मिल्छ भने नम्बर देऊ न। मिल्दैन। मैले त्यो आइडी आजसम्म डिएक्टिभेट गरेकी छैन। यति भनेर ऊ आफ्नो बाटो लागे। यसो सोचेँ, ओहो, आजसम्म 4-5 वर्ष अघि हामी जुन मेसेन्जरमा कुरा गर्थ्यौँ, उसले त्यही चलाएकी रहेछ। मैले अनइन्स्टल गरेको मेसेन्जर एप इन्स्टल गरेँ र अनितालाई एड गरेँ अनि म्यासेज पठाएँ। मैले त तिम्रो बिहे भएपछि यो एप्लिकेसन चलाउनै छोडेको थिएँ। अरू कोही त थिएन मेरो तिमी बाहेक, त्यसैले अनइन्स्टल गरिदिएको। के छ तिम्रो श्रीमतीको हालखबर? ठिक छ। अनि तिम्रो श्रीमानको? ठिकै हुनुहुन्छ। एकछिन न मैले केही म्यासेज पठाएँ, न उताबाट केही आयो। फेरि म आफैले लेखेँ, कति राम्री रहेछ नि तिम्री छोरी। हो र, राम्री लाग्यो? धन्यवाद। मैले मन चोर्न सोधेँ, के हो त नि नानीको नाम? प्रिया। ए, राम्रो रहेछ नाम। हो र, फेरि पनि धन्यवाद। उसले अघि नैदेखि कुराहरू घुमाएर प्रियाकै बारेमा केही भन्न खोजे जस्तो, केही जान्न खोजे जस्तो गर्दै थियो। तिमीले त नभनी बिहे गर्यौ है? मैले सोधेँ। तिमीले पनि नसोधी नसोची अर्कैसँग प्रेम गर्यौ है? जवाफ आयो। बुझिन के भनेको? केही होइन। अनि भन, प्रियाको खबर के छ? कसरी चिन्छौ तिमी प्रियालाई? केही जवाफ आएन। फेरि सोधेँ, भन न अनिता, कसरी चिन्छौ प्रियालाई? प्रियाको बहिनी र ऊ एकदमै मिल्ने साथी भएको, सँगै पढेको, अनि उसैको माध्यमबाट सबै कुराहरू थाहा पाएको सुनाइन्। अब यी सबै कुराहरूको केही अर्थ राख्दैन र पनि वर्षौँदेखि मनमा बोकेर हिँडेको पीडा बिसाउनै पर्छ। जब तिमी बाहिर गयौ, म पनि कलेज जान थालेँ।
र त्यही बेला उषासँग चिन्जान भयो र हामी एकदम मिल्ने साथी भयौँ। कहिले ऊ मेरो घरमा आउँथे, कहिले म उसको घरमा जान्थेँ। उसैले भनेकी थिए प्रियाको बारेमा, त्यति कलिलै उमेरमा भाग्यले ठगे पनि अहिले बाहिर गएपछि मन परेको छ रे कोही, सँगै पढ्ने हो रे, यतातिरकै हो रे, यस्तै यस्तै धेरै कुरा सुनाउँथे। बिचरा राम्रो भयो नि, फेरि जीवनमा खुसी आउँदैछ दिदीको भन्थे। उषाले पनि हो नि, कस्तो नराम्रो लाग्थ्यो, कति रोनुहुन्थ्यो, अहिले कमसेकम खुसी हुने कारण भेट्नु भएको छ भन्थे। तिमी पनि बाहिर गएपछि पहिला जस्तो थिएनौ, जति बेला पनि बिजी छु, थाकेको छु भन्थ्यौ। तर मेरो मनले कहिल्यै तिम्रो प्रेममा शङ्का गरेन। कुरा पौष महिनाको, हामी न्यू इयर इभा मनाएर उषाकै घरमा बसेका थियौँ। भोलिपल्ट बिहानै, ओए अनिता, हाम्रो दिदीले मन पराएको केटा हेर्छेस् भन्दै उषा मोबाइल लिएर आई। म झसङ्ग भएँ। तिमी पनि थियौ त्यहाँ, साथै तिम्रो अन्य साथीहरू पनि थिए। मैले सोचेँ यी मध्ये कोही होला। उषाले फोटो स्क्रोल गर्दै गई र एउटा फोटो थियो तिम्रो र प्रियाको। हेर त अनिता, जोडी त कस्तो सुहाउँछ है दुईजनाको। मलाई ठम्म्याउन गाह्रो भएन कि तिमी अहिले प्रियासँग रिलेसनमा छौ। मलाई सन्चो नहोला जस्तो भयो भने बहाना गरेर म घरमा आएँ र धेरै सोचेँ कि तिमीलाई म्यासेज गरौँ अनि सोधौँ। फेरि सोचेँ होस्, उनीहरू खुसी छन्। फेरि मलाई तिमीभन्दा पनि प्रियालाई तिम्रो बढी जरुरत थियो। उसको खुसीको लागि नै भए पनि म चुपचाप तिम्रो जिन्दगीबाट टाढिने निर्णय गरेँ। तिम्रो कल उठाउन कम गरेँ, म्यासेज रिप्लाई गर्न कम गरेँ, मैले मुस्कुराउन कम गरेँ, सपना सजाउन कम गरेँ, तिमीलाई पाउने इच्छाहरू कम गरेँ, मैले आफूले आफैलाई कम गर्दै लगेँ। अन्ततः घरबाट जो रोजिदिनु भयो, चुपचाप आँखा चिम्लेर उसैसँग गएँ। मैले उसैसँग बिहे गरेँ। मैले तिमीलाई मनैबाट माया गरेँ अनि मनमा नै लुकाएर राखेँ। अङ्ग्रेजी नयाँ वर्षको दिन थियो। हामी नेपालीहरू सबै घुम्न गएका थियौँ। त्यही फोटो प्रियाले उषालाई पठाएकी रहेछ। प्रियाले मलाई पहिलादेखि नै मन पराउने र सोही कुरा बहिनीसँग सेयर गर्ने। अनि एउटा संयोग भनौँ या लेखान्त, उषा र अनिताको भेट, मेरो र प्रियाको भेट। म यो भाग्यको लेखान्त देखेर दङ्ग भएँ। गल्ती कसैको थिएन, सायद हाम्रो कथा नै यसरी लेखिएको थियो। न मलाई अनितासँग गुनासो छ, न अनितालाई मसँग। अझ हाम्रो दुनियाँ अलग भए पनि हामी मिल्ने साथी छौँ, या भनौँ साथी भन्दा पनि माथि छौँ। हरेक सुख दुःख बाँड्छौँ। यति त बुझेका छौँ हामीले कि माया औकातले होइन, भाग्यले मिल्ने रहेछ। न पैसाले किन्छु भनेर पाइन्छ, न बल गरेर पाइन्छ। यो त जहाँ पनि जोसँग पनि हुँदो रहेछ। आज ऊ अर्कैको श्रीमती छिन्, म अर्कैको श्रीमान छु। हाम्रो जीवनसाथी अलग छ, हाम्रो जिन्दगी अलग छ, तर हाम्रो प्रेम उस्तै छ, हाम्रो माया उस्तै छ, हाम्रो सद्भाव उस्तै छ। तपाईहरू सुनिराख्नु भएको थियो औकात नपुगेको प्रेम। कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउने दिनहरूमा अन्य कथाहरूको साथ फेरि आउनेछु। आजको बसाइबाट तपाईँहरूकै आवाजको दुनियाँको साथी अनुप अविरल बिदा चाहन्छ। हस्त, नमस्ते। गुलाबी चुन्दरिया